तेह्र अप्रेल उन्नाइस सय उनसत्तरीमा र विक्रमीसम्म दुई हजार बत्तीस सालमा काठमाडौँको थानकोटको दहचोक गाविसमा जन्मिएका एकजना कलाकार जसले विक्रमीसम्म दुई हजार उन्चासमा रेडियो नाटक आमाबाट हास्य कलाकारिता सुरु गरे र नेपाल टेलिभिजनमा विक्रमीसम्म दुई हजार साठी सालबाट सङ्घर्ष सा गर्दै हालसम्मका नेपालका प्रमुख हास्य कलाकारको रूपमा स्थापित भइसकेका ती कलाकार हुन् दीपक राजगिरी जो नेपालका चर्चित हास्य कलाकार तथा अभिनेताका रूपमा आफ्नो परिचय स्थापित गर्न सफल भएका छन् चलचित्र क्षेत्रमा प्रवेश अगाडि तितो सत्यमा दीपकको भूमिका निर्वाह गरे लगत्तै उनले नेपाली चलचित्र छ एकान्त छ वडा नम्बर छ छक्का पन्जाको फ्रेन्चाइजका विभिन्न पाठहरूमा पनि काम गरे चर्चित हाँस्य श्रृङ्खला तितो सत्यबाट आफ्नो उचाइ बढाएका हास्य कलाकार दीपक राजगिरीले तितो सत्यमा अभिनय गर्न छाडेपछि दिपकसँग सधैँ सधैँ रहेकी दीपाश्री निरौलाले दीपकको साथ दिँदै उनी पनि दीपकसँगै सहकार्य गर्दै आएकी छिन् नेपाली चलचित्र क्षेत्रको महानायकको विवादमा दिपक राजगिरीले समय समयमा विवाद पनि झेल्नु परेको छ केही समय समयअघि दिपाश्री निरौलाले अभिनेता राजेश हमाललाई लिएर रा महानायक नभएको बताएपछि यो विषय विवादको रूपमा आएको थियो यसै विवादको क्रममा अभिनेता दिपक राजगिरी नेपाल यी फिल्म क्षेत्रको महानायक भएको विषय सामाजिक सञ्जाल र मिडियामा व्यापक बहस बनेको थियो अभिनेत्री दिपाश्रीले आफ्नो अभिव्यक्ति विवादमा परेपछि सामाजिक र सञ्जाल मार्फत स्पष्टीकरण दिँदै समेत मागेकी थिइन् त्यसपछि यसै प्रसङ्गमा दीपक राजगिरीले कलाकार भएदेखि नै सन्तोष पन्त हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ जस्तो बन्ने भए पनि महानायकतिर भने कहिले बन्ने चाहना आफूभित्र नपलाएको भने र जबरजस्ती महानायक बनाउन खोजिएको बताएका थिए दिपकराजगिरीले छक्काजा तीनमा काम गरेकोले उत्कृष्ट कथा र पटकथाको लागि दुई पटक नेफ्टा अवार्ड प्राप्त गरेका छन् छक्का पन्जा फ्रेन्चाइजी नेपाली सिनेमामा सबैभन्दा व्यावसायिक रूपमा सफल चलचित्र हो उनी टेलिभिजन क्राइम पेट्रोल नेपालका होस्ट पनि हुन् र गिरीले सन् दुई हजार बाइसमा उत्कृष्ट अभिनेताको लागि राष्ट्रिय चलचित्र पुरस्कार पनि जितेका थिए दिपकराजगिरी नेपालका चर्चित अभिनेता निर्देशक र निर्माता हुन् आज दिपकराजगिरी नेपाली मिडिया उद्योगको एक प्रख्यात नाम हो उनी यसअघि कान्तिपुर एफएममा रेडियो कार्यक्रमका लागि परिचित थिए र बाह्र वर्ष लामो तितो सत्य कार्यक्रमको यात्रा छोडेपछि उनी आज पनि त्योभन्दा अझ बढी नै लोकप्रिय छन् भन्दा हुन्छ दिपकराजगिरी सानो छँदा बारम्बार फिल्म हेरेर समय बिताउने गर्दथे यसै कारण पनि होला दीपक दीपकराजगिरी एसएलसीमा दुई पटक फेल पनि भए दीपक राजगिरीको विक्रमीसम्म दुई हजार चौवालिसमा मेनुका गिरीसँग विवाह भएको थियो र उनी तीन छोराछोरी दुई छोरा र एक छोरी दिपेश राजगिरी प्रसिद्ध राजगिरी र रा मौसमी गिरी छोराछोरीसँग सँगै बस्दै आएका छन् उनका बुबा रामगिरी कृषि बैङ्क लिमिटेडमा अफिसरको रूपमा काम गर्दथे छोरा दीपकले पनि बाइकमा स्थायी जागिर गरोस् भन्ने सोच र चाहना राख्दथे बुवा तर दीपक राजगिरी विभिन्न सरकारी जागिरमा नाम निकाल्नका लागि पटक पटक प्रयास गर्दा पनि उनको नाम निस्केन किनभने उनको रुचि अभिनेता बन्ने थियो जुन उनका आमा बुबाले स्वीकार गरेनन् केही समयपछि उनका बुबाले उनलाई प्रहरीमा जागिरको लागि आवेदन दिएपछि उनी प्रहरी तालिमबाट नै भागेर आफ्नो कलात्मक भविष्य बनाउन थाले र भागेपछि दिपक राजगिरीले दिपाश्री निसँग रेडियो कार्यक्रममा भाग्य आजमाएका थिए उनीसँगको यो पहिलो भेट थियो रेडियो कार्यक्रममा दीपक राजगिरीले रामविलासको चरित्र र रा दिपाश्री निले धनियाको भूमिका निर्वाह गरेका थिए यो वर्तमान प्रतिष्ठित जोडीको पहिलो भेट र पहिलो सुरुवात थियो पछि उनले ट्वाक्का टुक्का नामक सिरियलमा सानो भूमिका महाभाग्य आजमाउन पनि पछि परेन त्यसपछि ढिलो गरी उनले टिभी कार्यक्रमहरू र स्क्रिप्ट तितो सत्यमा राम्रो गर्न सक्छु भन्ने सोचेर काम पनि गरेर यसपछि ठूलो हिट पनि भयो दीपक राजगिरीका प्राय अभिनयका र साथै निर्माण निर्देशन गरिएका सबैजसो चलचित्रहरूले बक्स अफिसमा उत्कृष्ट व्यापार गरेकै छन् त्यसकारणले पनि होला उनी बक्स अफिसका राम्रा खेलाडी पनि हुन्